Hello friends, it's me Mangal, Text Bizarreबाट. Welcome to my channel. आज म तपाईहरुलाई एउटा सानो भिडियो लिएर आएको छु. माइक्रोसफ्टले तपाईको विन्डोज 11 रिलिज गरिसकेको छ. सो आजको भिडियो तपाईले विन्डोज 11 कसरी इन्स्टल गर्न सकिन्छ भनेर म देखाउने गरेको छु. सो यसमा तपाईले हेर्न सक्नुहुन्छ, यो सिस्टममा तपाईको यसको प्रोपर्टिजमा गएर हेर्न सक्नुहुन्छ. यसमा तपाईको विन्डोज 10 होम सिंगल ल्याङ्ग्वेज छ, 21 H1 भर्जन. सो यसलाई हामीले अब विन्डोज 11 मा माइक्रोसफ्टबाट इन्स्टल गर्नलाई कसरी गरिन्छ भनेर म देखाउन गइरहेको छु. सो फर्स्ट अफ अल तपाईको विन्डोज अप टु डेट हुनु पर्यो. सो जानुस् तपाईको सेटिङ्समा र अपडेट एन्ड सिक्युरिटीमा जानुस्. र तपाईको विन्डोज अपडेट चाहिँ तपाईको यहाँनिर अप टु डेट छैन भनेदेखि तपाईले चेक फर अपडेट्स गर्नु होला. र चेक फर अपडेट गरेपछि तपाईको त्यहाँ आएको सबै अपडेटहरु त्यसले लिनेछ र 100% भएपछि एकचोटी रिस्टार्ट गर्नु होला. र यो अलरेडी अलिकति तपाईको अप टु डेट नै भएको भएर म डाइरेक्ट अर्कोमा लान चाहन्छु. सो विन्डोज अपडेट तपाईको कम्प्लिट गर्नुस् र रिस्टार्ट गर्नुस्. पेन्डिङहरु अपडेटहरु सबै कम्प्लिट गर्नुस् र त्यसपछि तपाईको यो लेफ्ट साइडको बटनमा सेकेन्ड लास्टमा तपाईको विन्डोज इनसाइडर प्रोग्राम भन्ने अप्सन हुन्छ. त्यसमा क्लिक गर्नुस्. यसमा तपाईको जोइन द इनसाइडर प्रोग्राम भन्ने अप्सन हुन्छ. त्यो गेट स्टार्टेड गरेर क्लिक गर्नुस्. तपाईले यहाँ एउटा माइक्रोसफ्टको एकाउन्ट लिंक गर्नुपर्ने हुन्छ. सो माइक्रोसफ्टको मेम्बर हुनु पर्यो. सो तपाईको माइक्रोसफ्टको एकाउन्ट अलरेडी छैन भने त्यो सिम्पल वेमा तपाईले क्रिएट गर्न सक्नुहुन्छ. सो लिंक एकाउन्ट गर्नुस्. सो माइक्रोसफ्टको एकाउन्ट क्लिक गर्नुस्. र सिम्पली तपाईको माइक्रोसफ्टको एकाउन्ट लगइन गर्नुस्. नेक्स्ट गर्नुस्. अब तपाईलाई यहाँ अप्सन दिएको हुन्छ, पिक योर इनसाइडर सेटिङ भन्ने हुन्छ. तपाईको यहाँ बेटा च्यानल पनि छ, रिलिज प्रिभ्यू च्यानल पनि छ. तर तपाईले डिएभी च्यानल नै तपाईको गर्नु होला. तपाईको अरु अपडेटहरु पनि आउँछ, त्यसमा तपाईको अपडेट हुँदै जान्छ. सो डिएभी च्यानल डेभलपर च्यानलमा तपाईले कन्फर्म गर्नु होला. कन्फर्म क्लिक गर्नुस्. र यसमा पनि तपाईको कन्फर्म क्लिक गर्नुस्. अब तपाईको रिस्टार्ट माग्छ, रिस्टार्ट गर्नु होला. So guys, after restart, तपाईं फेरि एकचोटी विन्डोज अपडेटमै जानु होला. स्टार्ट मेनु, सेटिङ्स र अपडेट्स एन्ड सिक्युरिटीमा जानुस्. र तपाईको विन्डोज अपडेटमा क्लिक गर्नु होला र चेक फर अपडेटमा फेरि क्लिक गर्नु होला. यो थोरै टाइम लिन सक्छ अपडेटको लागि. र तपाईको अपडेटमा तपाईको यहाँ देखाइरहेछ विन्डोज 11 इनसाइडर प्रिभ्यू भनेर यो देखाइरहेछ. तपाईको यो डाउनलोड कम्प्लिट हुनु पर्यो र डिस्प्लेको ड्राइभर पनि देखाइरहेछ. सो तपाईको तपाईले गर्नुभन्दा अगाडि तपाईले विन्डोज अपडेटमा भएको सबै कुराहरु चाहिँ तपाईले अपडेट पेन्डिङ अपडेटहरु छ भने सबै कम्प्लिट गर्नु होला. र अनि त्यसपछि मात्र त्यो अगाडिको स्टेपहरु गर्नु होला. र तपाईको विन्डोज अपडेटमा कुनै पेन्डिङ छ भने त्यसलाई कम्प्लिट गरेर मात्र त्यो प्रोसेसहरु चल्नु होला. सो हामीले डिएभी च्यानल हामीले गरेका छौं. तपाईले हेर्न सक्नुहुन्छ डिएभी च्यानल छ हैन. यो हामीले अरु चेन्ज पनि गर्न सक्छौं, तर यसमा बेटर चाहिँ तपाईको डिएभी च्यानल हुन्छ अहिलेको लागि. र तपाईको विन्डोज अपडेटमा तपाईको यो डाउनलोड हुन्छ. र डाउनलोड कम्प्लिट भइसकेपछि चाहिँ तपाईको विन्डोज 11 इन्स्टल हुन्छ.
र यो विन्डोज अपडेटमा तपाईँको अब इन्टरनेट स्पिडमा डिपेन्ड हुनुभयो कतिको फास्ट स्पिड। So here you go guys, after update and restart तपाईँको यो विन्डोज 11 रेडी भइसकेको छ। र तपाईँले चेक गर्न सक्नुहुन्छ प्रपर्टिजमा गएर। तपाईँको विन्डोज 10 होम इन्साइडरबाट हाम्रो अब विन्डोज 11 होम इन्साइडर भएछ। सो भर्जन तपाईँको डिएबी इन्स्टल डेटहरू देखाएको छ, ओएस बिल्ड तपाईँको ओएस बिल्ड भर्जन देखाएको छ। सो एकदमै इजी छ गाइज, तपाईँले हेर्न सक्नुहुन्छ आउटलुक एकदमै राम्रो छ विन्डोज 10 को कम्पेरिजनमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्सेसहरू। तपाईँको स्टार्ट मेनु पहिला लेफ्ट ह्यान्ड कर्नरमा थियो, यहाँनिर हुन्थ्यो, र अहिले तपाईँको मिडलमा आएर बसेको छ। तपाईँले यहाँनिर डिफ्रेन्ट अप्सनहरू डाइरेक्ट पाउनुहुन्छ, सेटिङहरू डाइरेक्ट पाउनुहुन्छ। सर्च बार यहाँ अगाडि छ। तपाईँको मल्टिटास्किङको लागि तपाईँको यहाँनिर डेस्कटप भ्यू बार पनि देखाएको छ। मल्टिटास्किङलाई पनि तपाईँलाई अप्सन दिएको छ। सो तपाईँले आउटलुक हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ विन्डोज 10 को कम्पेरिजनमा। सो यसरी इजी तरिकाले तपाईँले विन्डोज 10 बाट अपडेट गरेर नै तपाईँको विन्डोज 11 कन्भर्ट गर्न सक्नुहुन्छ। अरू बेसिक सेटिङहरू त तपाईँको नर्मल त्यही हुन्छ, तर आउटलुकहरू चेन्ज छ। जस्तै तपाईँले प्रपर्टिजमा हेर्न सक्नुहुन्छ। र तपाईँको यो एकाउन्ट्स चाहिँ चाहिन्छ, तपाईँको माइक्रोसफ्टको एकाउन्ट चाहियो, र तपाईँको इन्फोहरू सबै यसमा देखाएको हुन्छ। सो माइक्रोसफ्टकै साइटबाट माइक्रोसफ्टकै उबाट अपडेट गर्नुभएको भएर तपाईँको त्यस्तो केही इस्युहरू आउनेवाला छैन। केही इस्यु छ भने तपाईँको अपडेटहरू गर्दाखेरि नर्मली अब अपडेटहरू आउने गर्छ। त्यो अपडेटहरू चाहिँ तपाईँले टाइममा तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि सेटिङ्समा तपाईँको विन्डोज अपडेट भन्ने हुन्छ, यसमा तपाईँको अपडेट चेक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ इन्साइडर प्रोग्राममा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको कुन चाहिँ भर्जन हो भनेर। तपाईँको हामीले डिएभी च्यानलमा हामीले विन्डोज 11 अपडेट गरेका थियौँ। सो डिएभी च्यानलमा छ। सो केही अपडेट आयो भने तपाईँले डाइरेक्ट यताबाट अपडेट गरेर केही इस्यु छ भने तपाईँ यहाँबाट फिक्स गर्न सक्नुहुन्छ। सो द्याट्स इट गाइज। विन्डोज 11 सम्बन्धी यो भिडियो तपाईँलाई राम्रो लाग्यो भन्ने आशा गर्दछु। र मेरो च्यानलमा अरू भिडियो पनि चेक गर्नुहोला। र मेरो साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला, र सब्सक्राइब गर्न नभुलिदिनु होला। र विन्डोज 11 सम्बन्धी अरू पनि भिडियोहरू म नेक्स्ट भिडियोमा ल्याउनेछु। सो चेक आउट माई च्यानल, प्लिज सब्सक्राइब। थ्याङ्क यू।